पछिल्लो 24 घण्टामा 20 कोरोना संक्रमित थपिएसँगै प्रदेश 1 मा कुल संक्रमितको संख्या 29,775। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 28,286। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्ड माधव समूहका 15 जना प्रदेश सभा सदस्यलाई आज प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गरे निलम्बन। प्रचण्ड माधव समूहले मुख्यमन्त्री राईलाई बुधबार संसदीय दलको नेताबाट हटाएको थियो। विराटनगरको रानीदेखि साल ट्रेडिङसम्मको 6 लेन सडक खण्ड कतिपय ठाउँमा चिरा परेको र सडक धसिएको अवस्थामा बाटो धसिएका कारण सवारी साधन सञ्चालनमा समस्या हुने गरेको सवारी चालकहरूको गुनासो। धसिएको र चिरा परेको सडकको बारेमा विज्ञहरू मार्फत कारण पत्ता लगाएर मर्मत गर्ने गजमुखी कन्स्ट्रक्सन प्रालीका प्रमुख राजेश बोहराको भनाई। आज थप 534 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,60,593। पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोनाका कारण मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,856। आज काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा तेज तीर्थ ट्रस्टको आयोजनामा गरिएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र, संविधान, राष्ट्रियतालाई दुर्गामी असर पार्ने र देश अनिश्चितताको बाटोतर्फ गइरहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले बताए। भू राजनीतिक समसामयिक अवस्थालाई चिन्तन गरी स्वस्थ विदेश नीति नल्याए राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्ने उनको भनाइ। पछिल्ला राजनीतिक घटनाक्रमलाई लिएर महिला संगठनहरूले सभामुख अग्निप्रसाद सापकोटालाई बुझाए ध्यानकर्षण पत्र। प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका कारण प्रतिनिधि सभा विघटनको घोषणा खारिज हुनुपर्ने उनीहरूको माग। ज्ञापन पत्र बुझाउनेहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रचण्ड माधव समूह सम्बद्ध अखिल नेपाल महिला संघ, जनता समाजवादी सम्बद्ध समाजवादी महिला संघ, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला संघ र विवेकशील साझा पार्टी निकट विवेकशील साझा महिला संघ। कोभिड-19बाट मानव जीवनको रक्षा गर्ने दायित्व निर्वाह गर्दा विकास निर्माण लगायतका कामहरू ओझेलमा परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालद्वारा स्वीकार। सरकारले पर्यटन जीवनलाई माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यहरूलाई प्राथमिकता दिएर कार्यान्वयनमा लैजाने मन्त्री ढकालको भनाइ। बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार दिउँसो 4 बजे बस्ने राष्ट्रिय सभाको पहिलो बैठकको सम्भावित कार्यसूची गर्यो तय। बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र राष्ट्रिय सभा अध्यक्षले पढेर सुनाउने, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइनेछ। नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्ना समूहका कार्यकर्ताहरूलाई अर्को समूह जस्तो अनर्गल गाली गलौज र झुटो प्रचारमा नलाग्न गरे आग्रह। अहिले मुख्यतः प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको रक्षामा जोड दिइरहेको उनको भनाइ। वैदेशिक रोजगार विभागले भोलिदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने, अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने विभागका महानिर्देशक कुमार प्रसाद दाहालको भनाइ। बालुवाटार स्थित ललिता निवास क्याम्पाभित्रको सरकारी जग्गा आफ्नो नाममा पारेको अभियोग लागेकी उमा कुमारी ढकालले 2 लाख थरोटीमा रिहा। 3 जना पूर्व मन्त्री समेत प्रतिवादी रहेको यो मुद्दामा अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलका छोरा र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने आफ्नो नाममा रहेको ललिता निवासको जग्गा फिर्ता गर्न तयार रहेको भन्दै मुद्दा चलाउनु नपर्ने अख्तियारको निष्कर्ष। आज राष्ट्रिय सभाका सदस्यहरूको कोभिड-19 परीक्षणका लागि निःशुल्क स्वाब संकलन गरियो। पीसीआरको रिपोर्ट शुक्रबार बिहानसम्म आउने र नेगेटिभ भएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउने। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेसँगै कारोबार रकम पनि सुधारियो। नेप्से परिसूचक 25.21 अङ्कले बढेर 2087.27 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.40 अङ्कले उकालो लागेको छ। करिब 1 साता अघि सिडनीको उत्तरी क्षेत्रका केही स्थानबाट देखिएको संक्रमण बढेर 144 पुगेसँगै भिक्टोरिया, पश्चिम अस्ट्रेलिया, दक्षिण अस्ट्रेलिया लगायतका राज्यले गरे आफ्नो सिमाना बन्द। हरेक नयाँ वर्षको दिन हार्बर ब्रिजमा आयोजना गरिने आतिशबाजी समेत आंशिक रूपमा मात्र गरिने। कविता जोशीले उत्कृष्ट बोलिङ गर्दै ह्याट्रिक सहित 5 विकेट लिएपछि सुदूरपश्चिम प्रदेश दाङको लमहीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा समूह बीमा रहेको सुदूरपश्चिमले प्रतियोगिताको सेमिफाइनल पुग्ने क्रममा बिहिबार दिनको पहिलो खेलमा बागमती प्रदेशलाई 28 रनले पराजित गरेको हो। 5 पटकका बालोन डियोर अवार्ड विजेता क्रिस्टियानो रोनाल्डोको अबको सपना विश्वकप फुटबल जित्ने। क्लब स्तरीय सबै उपाधि जितिसकेका रोनाल्डोले पोर्चुगलका लागि युरो कप र नेसन्स लिग जितिसकेका छन्।
दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्स्क्राइब गर्नुहोला। www.kosianline.com लगइन गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।